मर्कलाइजम थ्योरीबाट सुरु गरेर एब्सोल्युट एडभान्टेज थ्योरी, कम्पेरेटिभ एडभान्टेज थ्योरी, कन्ट्री सिमिलरिटी थ्योरी, प्रोडक्ट लाइफ साइकल थ्योरी भनेर तिन चारवटा थ्योरीको बारेमा पढ्यौँ। मर्कन्टाइलिज्म यसलाई सुनलाई बढी महत्त्व दियो, जो देशसँग चाहिँ सुनको मौजात बढी हुन्छ त्यो देश चाहिँ धनी भयो। सुन बढी राख्नको लागि के गर्नु पऱ्यो, सामान चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो, इम्पोर्ट कमभन्दा कम गर्नु पऱ्यो, त्यसरी विदेशी मुद्रा यानि कि त्यो बेलाको सुन चाहिँ बढी मौजात हुने भयो भन्ने कन्सेप्टबाट सुरु भयो। एब्सोल्युट एडभान्टेजमा हामीसँग जिएको चाहिँ जुन प्रडक्ट, स्पेसिफिक प्रडक्टको चाहिँ हाम्रो एब्सोल्युट एडभान्टेज छ, जुन प्रडक्टमा हाम्रो इफिसियन्सी छ, त्यो प्रडक्ट चाहिँ स्पेसलाइजेसन गरौँ भन्ने कुरा भयो एब्सोल्युट एडभान्टेज थियरीमा। घाना र घानाको कोका र साउथ कोरियाको राइस ल्याएको थियौँ, को इक्जाम्पल ल्याएको थियौँ हामीले। घानाले चाहिँ कोका चाहिँ सस्तोमा उत्पादन गर्न सक्दो रहेछ। घाना हेज शब्द छ एब्सोल्युट एडभान्टेज इन प्रोडक्सन अफ कोका, whereas South Korea has absolute advantage in production of rice. That is why Ghana should focus its resource on production of coca and South Korea should focus its resource on production of rice भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ होइन। अनि कन्क्लुजनमा कसरी स्पेसलाइजेसन गरिसकेपछि घानाले कोका मात्रै उत्पादन गर्दा, साउथ कोरियाले राइस मात्रै उत्पादन गर्दा चाहिँ सजिलो हुँदो रहेछ, सजिलो भन्ने कि प्रोडक्सन चाहिँ बढी हुँदो रहेछ, हाउ डु दे गेट बेनिफिट अफ ट्रेड भन्ने कुरा चाहिँ एब्सोल्युट एडभान्टेजले देखायो। त्यसपछि कम्पेरेटिभ एडभान्टेजको कुरा गऱ्यौँ हामीले। कम्पेरेटिभ एडभान्टेजमा जस्तो घानामा चाहिँ कोकाको एडभान्टेज, साउथ कोरियामा राइसको एडभान्टेज हुन्थ्यो भने, तर यस्तो पनि हुनसक्थ्यो कि जहाँ चाहिँ दुवै प्रडक्ट कोका र राइसमा नै घाना अथवा साउथ कोरिया, यो इक्जाम्पलमा घानाको चाहिँ एडभान्टेज बढी हुनसक्थ्यो, त्यो सिचुएसनमा चाहिँ के गर्ने भन्ने क्वेसनको एन्सर चाहिँ एब्सोल्युट एडभान्टेज थियरीले दिन्थ्यो, सरी कम्पेरेटिभ एडभान्टेज थियरीले। डेभिड रिकार्डोले प्रपाउन गरियो यो चाहिँ एब्सोल्युट एडभान्टेज थियरीलाई परिष्कृत गरेर, एब्सोल्युट एडभान्टेज थियरीलाई थप रिसर्च गरेर बनाएको थियरी हो। यसले चाहिँ के भन्यो भने, ठिक छ घानाले दुवै चिज सस्तोमा उत्पादन गर्न सके पनि इट सुड फोकस अन द्याट प्रोडक्ट इन विच इट हेज कम्पेरेटिभ एडभान्टेज। त्यो भनेको फेरि कोका, राइस र कोकामा पनि त उसले एउटा चिज चाहिँ सस्तोमा उत्पादन गर्न सक्छ नि त। यहाँ चाहिँ हाम्रो इक्जाम्पलबाट कोका देख्यो त्यो प्रोडक्ट चाहिँ, भनेपछि राइस र कोकामध्ये पनि उसले कोका चाहिँ सस्तोमा उत्पादन गर्दो रहेछ भने फोकस चाहिँ कोकातिरै लगाउनु पऱ्यो, राइस चाहिँ साउथ कोरियासँग ट्रेड गर्नु पऱ्यो, ट्रेड गर्दाखेरि स्पेसलाइजेसनबाट पोजिटिभ रिजल्ट आयो, इन्क्रिज कन्जम्सन भयो ओल्ड बिच। यही कन्सेप्टबाट चाहिँ हाम्रो यहाँ सुरुमा एडम स्मिथले दिएको कन्सेप्ट वेल्थ अफ नेसनमा ट्रेड चाहिँ जेरो सम गेम होइन, ट्रेड चाहिँ इन्भिजिबल ह्यान्डले गभर्न गर्नुपर्छ, न कि कन्ट्रोल मेकानिजमले भन्दा पनि इन्भिजिबल ह्यान्डले गभर्न गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ प्रुभ भयो यताबाट। अर्को हाम्रो कन्ट्री सिमिलरिटी थियरीमा हामीले पढ्यौँ एउटा दुईवटा देशको इकोनोमिक कन्डिसन्स, पर क्यापिटा इन्कम, जिडिपीको साइजले चाहिँ उनीहरूको कन्ज्युम्सन बिहेभियरमा फरक पार्दो रहेछ। सो ट्रेड सुड बी बिट्विन दोज कन्ट्रिज हु ह्याभ ट्रेड युजली ह्यापन्स बिट्विन दोज कन्ट्री हु ह्याभ सिमिलर इकोनोमिक कन्डिसन, पर क्यापिटा इन्कम, जिडिपी साइज भन्ने कुरा चाहिँ यसले देखायो। अनि पछि हामीले पढ्छौँ एफडिआई जाने बेला पनि, फर्स्ट टाइम एफडिआई जाने बेला अथवा फरेन इन्भेस्टमेन्ट हुने बेला पनि त्यही कन्ट्रीमा जाँदो रहेछ जहाँ चाहिँ हाम्रो सिमिलरिटी छ भन्ने कुरा चाहिँ यो भयो। अर्को हाम्रो प्रोडक्ट लाइफ साइकल थियोरीको कुरा गरिसकेका थियौँ, धेरै कुरा गरेका थियौँ, यसको स्टेजहरू छ प्रोडक्ट लाइफ साइकलमा। हाम्रो इन्टरनेसनल थियोरीको आस्पेक्टबाट प्रोडक्ट लाइफ साइकललाई हेर्ने बेला चाहिँ एउटा स्टेजबाट गइसकेपछि कुन स्टेजमा जाने बेला चाहिँ ट्रेड हुन्छ त कुन स्टेजमा जाने बेला एफडिआई आउँछ भन्ने कुरा चाहिँ अहिले थाहा सानो इमेज देखायो यसले। अर्को इम्प्लिकेसन अफ ट्रेड थियरी भन्ने पढ्यो हामीले। अब यो पढेर के इम्प्लाई गर्यो, यसले के भन्न खोज्यो, के जान्यौँ हामीले, के थाहा भयो यसबाट भन्ने कुरा हामीले टन्नै कुरा जान्यौँ। अनि अहिले ग्लोबल ट्रेडको ट्रेन्ड के छ भन्ने कुरा पनि हेऱ्यौँ होइन। अब लास्टमा पनि हामीले त्यही कुरा गरेर नथी मारौँला। अनि ओल्ड ट्रेडको फिगरको दुई चारवटा कुरा गऱ्यौँ, अहिले यति एक्सपोर्ट हुँदो रहेछ, यति इम्पोर्ट हुँदो रहेछ भन्ने कुरा। अनि फरेन डिरेक्ट इन्भेस्टमेन्टमा हामीले थियरी अफ इन्टरनेसनल ट्रेड भयो, थियरी अफ इन्टरनेसनल इन्भेस्टमेन्ट ऊ यो इन्भेस्टमेन्टवाला पार्टलाई लिएर अब यसको थियोहरू पढ्यौँ हामीले। एफटिआई बेस थियरी, यसमा पनि ओनरसिप एडभान्टेज थियरी, इन्टरनेसनलाइजेसन थियरी, इन्टरनेसनल प्रोडक्ट लाइफ साइकल थियरी, इकोलेक्ट्रिक थियरी भनेर तिन चारवटा थियोरी पढ्यौँ। ओनरसिप एडभान्टेज थियरीमा कम्पनीहरू किन बाहिर जान्छन्, आफ्नो देशमा भइरहेको कम्पनी, इस्टाब्लिस भइरहेको कम्पनी किन बाहिर जान्छन् भन्दा ओनरसिपको एडभान्टेज लिन उनीहरूसँग युनिक नोआउ हुन्छ, पेटेन्ट हुन्छ, क्यापिटल हुन्छ, फाइनेन्सको नलेज हुन्छ, ह्युमन रिसोर्सको उनीहरूसँग सम्पत्ति हुन्छ। त्यही नलेज लिएर चाहिँ जब उनीहरू बाहिर जान्छन्, बाहिरको लोकल कम्पिटिटरलाई, डोमेस्टिक कम्पिटिटरलाई चाहिँ स्म्यास गर्न सक्छन्, उनीहरूलाई सजिलै मार्केट पेनिट्रेट गर्न सक्छन् भन्ने कुरा चाहिँ ओनरसिप एडभान्टेज थियरीले देखायो।
इन्टरनेसनलाइजेसन थ्योरीमा चाहिँ इन्टरनेसनलाइज इन्टर एज द वर्ड सजेस्ट इन्टरनेसनलाइजेसनको कुरा गऱ्यौँ हामीले, एक ठाउँबाट अर्को ठाउँमा इन्टरनेसनलाइजेसन नेसनलाइजेसन जस्तै इन्टरनेसनलाइजेसन हुन्छ, उनीहरू विदेश जान्छन् आफ्नो कम्पनी लिएर इन्भेस्टमेन्ट लिएर, त्यो बेला चाहिँ वान र टू भ्यालु चेन एक्टिभिटी चाहिँ आफैले रिटेन गर्छन्, बाहिरको सब्सिडीलाई बाहिरको सब्सिडीलाई दिनभन्दा आफै ओनरसिपमा गइसकेपछि उनीहरूले त एडभान्टेज भयो, उनीहरूसँग भ्यालु चेन एक्टिभिटी आफैले रिटेन गर्न सकेपछि त उनीहरूलाई लङ टर्म चाहिँ एडभान्टेज हुने भयो। अर्कोले हामीले त्यो आरसिए र सोनीको इक्जाम्पल लिएर कुरा गरेका थियौँ, त्यसरी पछि आफैले दिएको सब्सिडी चाहिँ आफूसँगै कम्प्युटर बनाएर आउने समस्या हुने भएन, अरू यस्तै यस्तै कन्ट्रोल हुने भयो भन्ने कुरा गऱ्यौँ। अनि प्रोडक्ट लाइफ साइकल थियो अघि नै कुरा गरिसकेको, सर्टेन स्टेजमा प्रोडक्ट लाइफ साइकल चाहिँ स्टेजमा एफडिआई हुन्छ भन्ने कुरा, अनि ओलिभा थ्योरीमा हामीले ओनरसिप लोकेसन इन्टरनेसनलाइजेसनको मिक्स थ्योरीको रूपमा, यो अगाडि पढेको थ्योरीहरू मिक्सको थ्योरीको रूपमा पढ्यौँ। अनि इम्प्लिकेसन अफ एफडिआई थ्योरी, अब अघिको जस्तै जुन ट्रेड थ्योरीले जे जे भन्न खोजेको थियो जे भनेको थियो जे सिक्थ्यौँ हामीले, एफडिआई थ्योरीले नि केही न केही सिकायो, त्यही कुरा गऱ्यो। करेन्ट ट्रेड अफ एफडिआई कुरा गऱ्यौँ, पहिला पहिला संसारमा अमेरिका मात्रै थियो अरे, सर्वे सर्वा अमेरिकामै सबभन्दा धेरै आउँथ्यो अथवा डेभलप इकोनोमीमा आउँथ्यो, तर पछिल्लो दिनमा चाहिँ अरू डेभलपिङ इकोनोमीहरूतिर आउन थाले, चाइना इमर्जिङ भयो भन्ने कुराहरू गऱ्यौँ। अनि डिरेक्सन अफ इन्डिया कहाँबाट आयो भन्ने कुरा भइहाल्यो। प्रोज एन्ड कन्स अफ एफडिआई हामीले यस्तो दुई चारवटा पोइन्ट भन्यो, धेरै जसो साथीहरू प्रोज प्रोमै हुनुहुन्थ्यो अब, तर कनमा पनि कन्समा पनि दुई चारजना साथीहरू हुनुहुन्थ्यो। अब आयो एफडिआई र एमएनसिजको कुरा पनि, अस्ति थोरै हामीले कुरा गरेका थियौँ एफडिआई चाहिँ कहिले अगर हुन्छ भन्दा, फर्मले चाहिँ बाहिरबाट इन्भेस्टमेन्ट ल्यायो भने एफडिआई आयो त्यो, तर जब कमाइले बाहिर इन्भेस्ट गर्छ त्यो चाहिँ एमएनसी भयो। मैले अस्ति पनि भनेको थिएँ एमएनसीहरूलाई टन्नै तरिकाले डिभाइड गर्न सकिन्छ, मैले यो सजिलो तरिका एउटा राखेको छु यहाँ, एमएनसिज क्यान सेभ इन्टु यो टाइपको तरिकामा, र मेटेरियल सिकर प्रपोजको आधारमा। मैले अस्ति भने जस्तै कोहीले स्पेनिस बोल्ने देशहरूमा मात्रै कम्पनी खोल्छन्, कोहीले इङ्ग्लिस बोल्ने देशमा मात्रै खोल्छन्, सो यो यसको आधारमा तङ्ग कम्पनीहरूलाई थुप्रै ठाउँमा डिभाइड गर्न सकिन्छ, किताबमा छ फर्दर हेर्नुहोस्। अनि एमएनसिजको यो भयो हाम्रो एफडिआईसँग है, अब यस्तो सानो टपिक चाहिँ एउटा हेरौँ, थियरी अफ इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्टमा कन्टेम्पोरेरी इस्युज इन इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट भनेर, अहिलेको कन्टेम्पोरेरी के छ त ट्रेड एन्ड इन्भेस्टमेन्टको इस्यु भनेर तिन चारवटा पोइन्ट छ यहाँ है। अब हामीलाई क्वेसन पनि यस्तै यस्तै सोध्न सक्छ, यो क्वेसन यस्तै यस्तै क्वेसन, अब के छ इस्यु के छ यसको तिम्रो विचार, अहिले त्यत्रो कोरोनाको आइरहेछ कुराकानी, कोभिडको आइरहेछ, अब यो कोभिड रिलेटेड अन्नै क्वेसन आउनसक्छ होइन, यो केसलाई लङ क्वेसनलाई अब जेमा पनि आउनसक्छ, त्यो कुरा भयो। यो ट्रेड एन्ड इन्भेस्टमेन्टको सुरुको दुई चारवटा हामीले कन्टेम्पोरेरी इस्यु हेऱ्यौँ, हेरौँ सुरुमा प्रोटेक्टिङ डोमेस्टिक जब्स एन्ड इन्डस्ट्रिज भनेर छ। अब अहिले चाहिँ संसारभरि ट्रेन्ड के आइरहेछ भने, पहिला चाहिँ जुन एफडिआई एफडिआई भनेर बाहिरबाट मान्छे ल्याउने कम्पनी खोल्ने कुराहरू कन्सेप्ट थियो, त्यो सँगसँगै अहिले चाहिँ डोमेस्टिक जब्स एन्ड इन्डस्ट्रीलाई पनि प्रोटेक्ट गर्नु पऱ्यो भन्ने चाहिँ एकदम इस्यु उठिरहेछ। अस्ति भर्खर ब्रेक्जिट भयो, त्यसको पनि एउटा मेजर इस्यु चाहिँ ट्रेडकै उसको कुरा थियो, ए सरी इम्प्लोइमेन्ट अपर्च्युनिटी जबकै कुरा थियो, त्यहाँका ब्रिटिस मान्छेहरूले चाहिँ सस्तोमा काम पाएनन् रे, किन भन्दा बाहिरबाट पोल्यान्डबाट अथवा कता कताबाट बाहिरबाट मान्छे आएर सस्तोमा काम गरिदिए, जसले गर्दा इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ ब्रिटिसहरूलाई भएन भनेर एउटा कारण, त्यो पनि थियो धेरै कारण मात्रै, एउटा ब्रेक्जिटको एउटा कारण त्यो पनि थियो। अनि यस्तै बेला बेलामा एफडिआई अथवा ग्लोबलाइजेसन विरुद्ध चाहिँ उठिरहेको छ आवाज, त्यसको मेजर ऊ चाहिँ के हो भने जब्स र इन्डस्ट्रीको लागि, बाहिरबाट एफडिआई ठुलो कम्पनी आइदियो, हाम्रो अस्ति भने जस्तै दराज आइदियो, त्यहाँबाट यो हाम्रो सस्तो डिलहरू लगायत अरू टन्नै साना कम्पनीहरूलाई त गाह्रो भएर होला, अब ठ्याक्कै त थाहा छैन तर गाह्रो भएर होला बाहिरबाट हेर्दा, किनभने सबै उसले मार्केट क्याप्चर गरिसक्यो, ब्रान्ड बनायो भनेपछि त इन्डस्ट्रीलाई फरक पार्यो एकातिर, अर्कोतिर जब लसको कुरा त छँदैछ। त्यही भएर अहिले चाहिँ ट्रेड एन्ड इन्भेस्टमेन्टमा बाहिरको कम्पनीलाई आउनु सँगसँगै डोमेस्टिक जब र इन्डस्ट्रीलाई प्रोटेक्ट गर्नको लागि पनि त्यत्तिकै इस्युहरू छ, त्यसको लागि उनीहरूले 80% चाहिँ सेयर चाहिँ उसको हुनुपर्छ, 80% सेयर चाहिँ होस्ट कन्ट्रीको, फर इक्जाम्पल बाहिर कुनै देशबाट नेपालमा एफडिआई आयो भने 80% सेयर चाहिँ होस्ट कन्ट्रीको मान्छेको हुनुपर्छ, अथवा यति चाहिँ जब चाहिँ उसलाई दिनैपर्छ, होस्ट कन्ट्रीको मान्छेलाई दिनैपर्छ भन्ने प्रोभिजनहरू पनि आउन थालेछ आउँछ, त्यो कुरा भयो। प्रोटेक्टिङ कन्ज्युमर्स, अब यो त भन्नै परेन, कन्ज्युमरिजममा त एकदम ठुलो ऊ भइसकेको छ, बेला बेला तपाईँहरूले पढ्नुहुन्छ होला मल्टिबिलियन लसुटको कुराहरू, एक्चुअली यो जोन्सन एन्ड जोन्सनको अस्ति न्युज पढाएको थिएँ मैले, कति अर्ब डलर चाहिँ क्षतिपूर्ति तिराएछ, त्यो जोन्सन पाउडर लगाएर क्यान्सर भएछ कुनै पर्टिकुलर मान्छेलाई अनि कोड मार्फत। सो कन्ज्युमर प्रोटेक्टिजम हेल्थको लागि, त्यसपछि कन्ज्युमरको हेल्थको लागि,
अनि अझ फिजिकल उसको के अरे सरी मेन्टल हेल्थको लागिदेखि लिएर टन्नै कुरामा चाहिँ प्रोटेक्सन कन्ज्युमरको प्रोटेक्सन प्रोटेक्सनिजमको कुरा चाहिँ एकदम उठ्याएको छ इस्यु. जो पनि देश आउँछ कन्ज्युमरको चाहिँ हेल्थको लागि कन्ज्युमर प्रोटेक्सनको लागि चाहिँ इस्यु ठुलो उठ्याएको छ. अर्को प्रोटेक्टिङ ह्युमन राइट्स एन्ड चाइल्ड राइट्स भन्ने कुरा भयो. अब यो त उठिरहेको इस्यु भयो संसारभरि चाहिँ चाइल्ड राइट अथवा ह्युमन. अस्ति नै मैले स्वेट सपको कुरा गरेको थिएँ तपाईँहरूलाई. स्वेट सप चाहिँ अब अहिले त अझ त्यो इस्यु मत्थर भइसक्यो किनभने ठुलो ब्रान्डहरूले पनि त्यसलाई चाहिँ स्विकारिसके हुन्छ. हामी गर्दैनौँ त्यसरी थोरै पैसामा काम लगाएर महँगोमा सामान बेच्दैनौँ भनेर उनीहरूको ह्युमन राइट्स कन्डिसनहरू चाहिँ हेरिरहेको थियौँ. एउटा यो राणा प्लाजाको केस हाम्रो अरुण सरको किताबमा पनि छ. राणा प्लाजा भने यो बङ्गलादेशको टेक्सटाइल फ्याक्ट्री कम्पनी त्यसको चाहिँ त्यो भत्केर कति हजार मान्छे मरेका थिए नि त बिल्डिङ भत्केर. सो त्यो स्वेट सप ह्युमन राइट्ससँग रिलेटेड इस्यु भयो. त्यसको केसहरू पनि हामी पढाउँला मिलाएर पछि अरू अरू च्याप्टरमा. अनि ह्युमन राइट्स र चाइल्ड राइटको इस्युहरू पनि अहिले संसारभरि उठाएको छ. कति बिजनेसहरू चाहिँ हामी चाहिँ हामी यो पार्टिकुलर प्रोडक्टमा चाहिँ चाइल्ड लेबर युज भएको छैन भनेर एस्युरेन्स गराउँछन्. यो पार्टिकुलर प्रोडक्टमा ह्युमन राइट्सको भोइलेसन भएको छैन भनेर एस्योर गराउँछन्. सो ह्युमन राइट्स प्रोटेक्सन र चाइल्ड राइट प्रोटेक्सनमा पनि ठुलो भुइँ छ अहिले, ठुलो इस्यु छ इन्टरनेसनल ट्रेडमा. एन्टी डम्पिङ पोलिसिज भनेर एउटा अर्को पोलिसी छ, सुन्नुभएको छ कि छैन? पहिला अब शब्दले जनाएर छ एन्टी डम्पिङ पोलिसी. डम्प चाहिँ गर्नु भयो भने यो चाहिँ भएन के भने संसारभरिबाट अथवा डेभलप कन्ट्रीबाट चाहिँ हाम्रो जस्तो गरिब देश अथवा लेस इकोनोमिक इकोनोमिकल लेस स्टेबल देशमा चाहिँ सामानहरू युज भइसकेर अथवा सस्तोमा पठाउँछन् कि, पठाउने चलनहरू छ अथवा पठाइन्छ. त्यसमा चाहिँ अहिले एन्टी डम्पिङ पोलिसी भनेर आएको छ. त्यसको लागि चाहिँ नेपालमा यो पुरानो प्लेन आउँछ पुरानो गाडी आउँदैन नि कसैले ख्याल गर्नुभएको छ? हुन त यो हाम्रो एन्टी डम्पिङ पोलिसीसँग रिलेटेड केही छैन, अरू नै पोलिसीसँग होला, तर यो पार्ट अफ एन्टी डम्पिङ पोलिसी जस्तो भयो कि. नेपालमा पुरानो गाडी मात्रै आउँथ्यो भने हाम्रो इन्भाइरोमेन्ट त कति खतम हुन्थ्यो होला. यसो विचार गर्नु न, अब संसारभरिबाट पुरानो गाडी त खोज्दै ल्याउँदै गर्थ्यौँ हामी ड्याङडुङ पेन्टिङ सेन्टिङ लगाएर. त्यसपछि नेपालमा आएर संसारभरिले फालेको गाडीहरू आउँथ्यो होला, हाम्रो इन्भाइरोमेन्टलाई कति पोल्युसन गर्थ्यो होला, कति कार्सिनोजेनिक प्रोडक्टहरू निस्किन्थ्यो होला. सो त्यस्तै सेम एज द्याट एन्टी डम्पिङ पोलिसीले चाहिँ बाहिरको युज नभएको अथवा डम्पिङ गरेको सामानहरू चाहिँ आउन नदिने, हाम्रोसम्म चाहिँ नयाँ सामानहरू मात्रै ल्याउने अथवा नयाँ प्रोडक्टहरू मात्रै ल्याउने, युजेबल प्रोडक्ट मात्रै ल्याउने भन्ने पोलिसीहरू आएको छ संसारभरि. मेजरली पहिला चाहिँ अब डेभलप कन्ट्रीमा पनि हुन्थ्यो, युएसबाट कोरियाको एन्टी डम्पिङ पोलिसीको पेसहरू छ कोरियाबाट, युएसबाट कोरियाको. तर अहिले चाहिँ अब हाम्रो जस्तो इकोनोमीलाई मात्रै बढी महत्त्व दिन्छौँ हामीले एन्टी डम्पिङ पोलिसी. अब यो कति इलेक्ट्रोनिक प्रडक्टहरू हाम्रोमा आउँदाखेरि चल्दैन, सबै यो त्यस्तै पुरानो सामानहरू आएरै होला. एन्टी डम्पिङ पोलिसीले पनि ठुलो इस्यु लिएको छ इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्टमा. अर्को सिफ्ट वाच सर्भिस सेक्टर भनेर, अघिल्लो चरणमा चाहिँ 1990s 2000s चाहिँ सबै म्यानुफ्याक्चरिङको माहौल थियो कि संसारमा. एफडिआईहरू आउँथ्यो म्यानुफ्याक्चरिङको लागि आउँथे, ठुल्ठुला कम्पनीहरू सबै म्यानुफ्याक्चरिङ कम्पनीहरू ठुला कम्पनीहरू थिए. तर अहिले पछिल्लो चरणमा चाहिँ आइटीको डेभलपमेन्टसँगै अथवा सर्भिस सेक्टरको डेभलपमेन्टसँगै चाहिँ म्यानुफ्याक्चरिङभन्दा सर्भिस सेक्टरमा चाहिँ बढी एफडिआईहरू पावर हुन थालेको छ अरे के. सर्भिस सेक्टरमा चाहिँ बढी अहिले हाम्रो जिडिपीमा पनि हाम्रोमा त एग्रिकल्चरको कन्ट्रिब्युसन बढी छ, तर ठुला देशहरू अथवा कति इकोनोमीहरूमा चाहिँ सर्भिस सेक्टर कन्ट्रिब्युसन बढी छ नि त जिडिपीमा. सर्भिस सेक्टरले टन्नै कन्ट्रिब्युट गरेको छ जिडिपीमा, इभन समटाइम म्यानुफ्याक्चरिङभन्दा बढी कन्ट्रिब्युट गरेको छ. भनेपछि त्यसैको आधारमा अहिले चाहिँ सर्भिस सेक्टरमा चाहिँ बढी सिफ्ट भइरहेको छ ट्रेड एन्ड इन्भेस्टमेन्ट. म्यानुफ्याक्चरिङ अथवा गुड्सको ट्रेडिङ भन्दा पनि सर्भिसको ट्रेडिङ चाहिँ बढी हुन थालेको छ अरे. सर्भिसमा चाहिँ बढी एफडिआईहरू आउन थालेको छ. सर्भिस सेक्टर भनेको हुनसक्छ टुरिज्म, हुनसक्छ आइटी सर्भिस, हुनसक्छ सर्भिस सेक्टर भनेको आइटी सर्भिस प्रोभाइड गर्ने के त्यो हुनसक्छ, टुरिज्म सर्भिस हुनसक्छ, अनि त्यस्तै अरू प्रोफेसनल स्किलको सर्भिस हुनसक्छ अथवा हेल्थको सर्भिस हुनसक्छ. यो तपाईँले क्युबाको इक्जाम्पल सुन्नुभएको छ, संसारभरिमा सबभन्दा धेरै डाक्टर्स नर्सहरू उत्पादन गर्ने देश चाहिँ क्युबा, त्यहाँ संसारभरि छन् भनेर हो. त्यो हेल्थको सर्भिस हुनसक्छ, अरू यस्तै टन्नै सर्भिस हुनसक्छ जुन चाहिँ पहिला चाहिँ म्यानुफ्याक्चरिङमा बढी अथवा गुड्समा चाहिँ बढी फोकस थियो भने अहिले चाहिँ सर्भिसतिर सिफ्ट भइरहेछ त्यो भन्ने कुरा अहिले गर्यो. अर्को रिजनल इन्टिग्रेसन, अब अहिले हाम्रो अर्को च्याप्टरै पढ्छौँ हामीले रिजनल इन्टिग्रेसनमा. देशहरू मिलेर अब चाहिँ पहिला सानो एउटा सहकार्य सुरु गरेर त्यसपछि फुल्ली इन्टिग्रेटेड भएर युगो मोडलमा जुन उनीहरूको
पोलिटिकल बोर्डरहरू चाहिँ पोलिटिकल डिमार्केसन चाहिँ एउटा सिम्पली त्यसलाई चाहिँ पोलिटिकल डिमार्केसनलाई इकोनोमिक डिमार्केसनले धेरै पछाडि पारिसकेको छ। यो पढ्नु भएको छ होला, त्यो अस्ति नै पनि मैले भनेको थिएँ स्विडेन र उसको एउटा लाइनले छुट्याएको बोर्डरहरू। सो रिजनल इन्टिग्रेसनले गर्दा चाहिँ पोलिटिकल डिमार्केसन पछाडि पारेर देशहरूले चाहिँ इभन करेन्सी पनि एउटै बनाउन थाले। सो यसको चाहिँ इस्यु बढी उठाएछ। पर्फेक्ट इक्जाम्पल चाहिँ रिजनल इन्टिग्रेसनको संसारमा यु भइहाल्यो, त्यसपछि आसियानको रिजनल इन्टिग्रेसनलाई एकदम राम्रो इक्जाम्पलको रूपमा लिइन्छ। आसियान कन्ट्रीको रिजनल इन्टिग्रेसन यो मलेसिया थाइल्यान्ड यो कम्बोडियासम्बोडियाहरूको, अनि अफ्रिकन युनियन अफ्रिकन नेसन नेसन्स अफ्रिकन युनियनको पनि रिजनल इन्टिग्रेसनहरू छ। अरू त हाम्रो साउथ एसियाको त फेलियर मोडल भयो। अनि अहिले बिबी के अरे बङ्गलादेश भुटान नेपाल र इन्डिया बिबिआइएन भन्ने नयाँ कन्सेप्ट आएको छ। यो यसले के गर्न सक्छ, सार्स चाहिँ फेलियर भयो, यो चाहिँ कोमामा गयो भन्छन्। रिजनल इन्टिग्रेसनको कुरा भयो। अर्को कन्टेनराइज ट्रेड एन्ड ड्राई पोर्ट भनेर अर्को इस्यु छ। अब यो भनेको चाहिँ पहिला पहिला ट्रेडिङ गर्ने बेला चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सामान इम्पोर्ट हुने बेला अथवा एक ठाउँबाट अर्को ठाउँमा सामान जाने बेला चाहिँ अरू कुनै तरिकाले जान्थ्यो भने अहिले चाहिँ कन्टेनरमा जान्छ। तपाईँहरूले कन्टेनर सुन्नुभएको छ होला, एउटा 40 फिट बाई 20 फिटको यत्रो ठुलो भाँडो हुन्छ अथवा 20 फिट बाई 20 फिटको यत्रो ठुलो भाँडो हुन्छ, त्यसभित्र चाहिँ अट्नी जति सामान हालिन्छ। अनि त्यसपछि नेपाल जस्तो जहाँ समुद्र छैन त्यो देशमा पनि त्यही कन्टेनर मात्र सामान आउँछ। त्यसले गर्दा चाहिँ के भयो भने कस्टम चाहिँ सजिलो भयो, भन्सारमा चाहिँ के सामान ल्याइस् के सामान ल्याइस् भनेर हेर्नुको लागि सरकारलाई सजिलो भयो भने कन्ज्युमरको तर्फबाट फ्रेस प्रडक्ट आउने भयो। जसले युज गर्छ अनि जसले व्यापार गर्छ जसले काम गर्छ उसको लागि पनि प्रडक्ट ड्यामेजहरू कम हुने भयो, इन्सुरेन्स बढी कभर सजिलै कभर हुने भयो, अनि सामानको चाहिँ क्यालकुलेसन हुने भयो। यति सामान अट्छ एक कन्टेनरमा त्यसको त भोल्युम हुन्छ निश्चित, यति सामान अट्छ भनेपछि हर किसिमको फाइदा हुने भयो। अनि त्यसले गर्दा ड्राई पोर्टहरू यहाँनिर छ, ड्राई पोर्ट हाम्रो सुक्खा बन्दरगाह भनेर वहाँ वीरगन्जमा छ सुक्खा बन्दरगाह। त्यसपछि वहाँ हाम्रो अहिले अनि उसमा खुल्दैछ तातपानीमा, तातपानी होइन अर्को केरुङमा सुक्खा बन्दरगाह खुल्दैछ क्या चाइनाको, अनि नेक्स्ट चाहिँ वीरगन्जपछि विराटनगर जस्तो लाग्छ, विराटनगरमा सुक्खा बन्दरगाह खुल्दैछ। बन्दरगाह भनेको त्यहाँ अब कस्टम प्रपोज सजिलो हुन्छ, ट्रान्सपोर्टेसन सजिलो आउँछ, ट्रेनमा उताबाट कुनै ठाउँबाट ट्रेनमा चढेर आएको सामान सिधै त्यहाँ आइपुग्छ। त्यहाँ चाहिँ सरकारले कर्मचारीहरू खटाइदिया हुन्छ त्यही अनुसारले, ताकि सजिलै ट्रेडिङ होस् एक ठाउँबाट अर्को ठाउँमा, गुड्सको ट्रेडिङ सजिलो होस्। त्यो ड्राई प्रोडक्टहरूको कन्सेप्ट पनि भइहाल्यो है। अब यति सँगसँगै हामीले चाहिँ यति श्री केदार खण्डे महात्मा गान्धी भनेर यो च्याप्टरको अन्त्य गरौँ है।